तर ती कतिपयको मागी खाने भाँडो पल्टेको छ घोप्टिएको छ तै पनि युट्युब चलिरहेको छ समाजसेवा पनि एक स्तरबाट भइरहेको छ भर्खरै पनि हामी केही पुण्य गरेको हुनाले नाम पनि पुण्य रह्यो गर्नेछौँ दुईजना स्वागत छ हजुरहरूलाई जम्ला हात जोडेर नमस्कार थ्याङ्क यू नमस्कार पुण्यजीबाट सुरुवात गर्न चाहन्छु पुण्यजी कति छन् सोसल मिडिया युट्युब च्यानल तपाईँलाई त थाहा होला किनकि सोसल मिडियाको एकदम चलन चल्तीको पात्र हुनुहुन्छ तपाईँ होइन हजुर पत्रकारले घेरेको घेरै गर्छन् तपाईँलाई बिहानदेखि बेलुकासम्म छोड्दै छोड्दैन तपाईँ अघि पछि हिँड्दा पनि अघि पछि युट्युबरहरू हुन्छन् कति छन् नेपालमा युट्युबरहरू थाहा छ ती कुराहरू चाहिँ सौभाग्य होला नि दायाँ बायाँ लगाएर सोसियल मिडिया जस्ता महाबलीहरूलाई वरिपरि लगाएर साथीभाइको मित्रता कायम गरेर हिँड्न सक्नु सायद अघिल्लो जुनीमा म मार्क्सवादी भए पनि प्रतीकात्मक भाषामा कुरो गरेँ 2-4 हजार गाई दान गरेका थिएँ कि केही पुण्य गरेको हुनाले नाम पनि पुण्य रह्यो अर्को कुरो स्वर्गको अगाडि इन्द्रको बयान गर्न नदिनु न भने मार्क्सवादीले चाहिँ मार्क्स लाउनु पर्दैन यो कुरा पछि आउँछु किन अर्को कुरो स्वर्ग इन्द्रको अगाडि स्वर्गको बयान गरेपछि के हुन्छ सोसियल मिडिया तपाईँहरू ह्यान्डल गर्ने अनि हामीलाई सोध्ने यो कुरा हुनै सक्दैन मार्क्सवादीले मास्क लगाउने हो तर मास्क खोलेर इन्टरभ्यू नदिएदेखि एउटा क्रिमिनल जस्तो लुकेर मुखौटो लगाएर हाम्रो गाउँघरतिर मुखौरो लगाउने चलन छ क्या त्यस्तो मुखौरो लगाएर आफ्नो फेस छोपेर हामी छुपारोस्तम भएर इन्टरभ्यू दिँदैनौँ त्यही भएर मास्क लगाउनु भएको मार्क्सवादी हुँ आवश्यक परे यहाँबाट निस्किने बित्तिकै मास्क लगाएर हिँड्ने हो फेरि र यो लकडाउन र कोरोनावाला जो कहर छ यो राज्यको अनुशासन पालना गर्ने मान्छे हो मुकुन्द युट्युबरहरूले बेजित गरे युट्युबरलाई पत्रकार भन्नै मिल्दैन भनेर चाहिँ व्यापक आलोचना भइरहेछ भाइरल भइरहेछ के भन्नुहुन्छ कतिपय युट्युबरहरूले चाहिँ आफ्नो नेटवर्कको आफ्नो औजारको दुरुपयोग गरेर नक्कली समाजसेवीहरू उभ्याएर पर्सेन्ट कमिसनको आधारमा सम्भवतः समाजसेवाको नाउँमा आफ्नै कार चिप्लाएछन् कि आफ्नै घर ठडाएछन् कि भन्ने कतिपय घटनाले पटाक्ष भएकोले मूलधारका मिडिया समेतबाट त्यसरी व्यक्त हुन थाल्नु स्वाभाविक जस्तो लाग्छ तर ती कतिपयको मागी खाने भाँडो पल्टेको छ घोप्टिएको छ तैपनि युट्युब चलिरहेको छ समाजसेवा पनि एक स्तरबाट भइरहेको छ भर्खरै पनि हामी कतिपय त्यस्तै कार्यक्रममा थियौँ र त्यस्तै कार्यक्रममा जाने तयारी गरिरहेका छौँ त्यसैले त्यस्तो प्रतिक्रिया आयो भने स्वाभाविक रूपमै लिनुपर्छ भनेपछि यो सोसल मिडियाले नै मुकुन्देलाई समाजसेवी बनाउँदैछ ठ्याक्कै त्यस्तो भन्न पनि पाइन्छ लोकतन्त्रमा तर पछिल्लो लोकतन्त्रको उभारको रूपमा तपाईँहरू जस्ता स्वतन्त्र मिडियाकर्मीहरूको त्यो जन्म भएको छ यो सुखद कुरा हो र कतिपय साथीभाइले चाहिँ विदेशतिर खास गरी हाम्रो मलाई अग्रसर गराउने त हेम थापा दाई हुनुहुन्छ उहाँसँग चाहिँ व्यक्तिगत हिसाबको सर सहयोग जितेर म सहरमा यो पापी सहरमा साधु जस्तो मान्छे बाँध्दै आएकोमा पछिल्लो समयमा धेरै पैसा त बाँडियो तर बाँडेको देखिँदैन खौरेर मसिनो र दिएर आफ्नो भएन खान नपाएका बैगुनी धेरै निस्के भाइ तैँले गर्दा पो यो देखिन्छ कि हाम्रो काम भन्नुभएपछि लौ न त भनेर हामी अघि लागेपछि उहाँको पनि काम देखियो र त्यसमा म पनि सँगै छु गौतम दाई पनि हामी उहाँ तनहुँको दुर्गम चाहिँ नि रिसिङ गाउँपालिकादेखि सिन्धुपाल्चोकको मुढे परीको अर्को पहिरोमा पनि सँगै हुँदा अहिले चाहिँ हेम थापा दाईले गरेको काम पनि देखिएको हामी पनि कतै सामाजिक अभियन्ता एक स्तर भइसक्यौँ कि भन्ने लाग्न थाल्यो अब अलिकति कुरो काट्ने अनुमति दिउँ कि थप्ने मिसकल मिसकल होइन यो फुलकलै हो सधैँ मिसकल गरिँदैन किनभने अहिले त ब्यालेन्स टनमा छ यस्तो हो हेम थापाजी एउटा सिधा सादा भोला भाला मनमा रहेको कुरो नरोक्ने जति भाँडो उति चुबुरको भने जस्तो जो जो पीडित भनेर आउँछन् तिनको अगाडि दयालु भएर कृपालु भएर खुल्ला हात गर्ने काजी हुनुहुन्छ र उहाँको भावनामाथि ठुलो शोषण गर्दै हिजो उहाँकै चिनीमा गुँड लाएर बस्ने कमिलाहरू आज चोर कमिला बनेर उहाँको पाइन्टभित्र भित्रभित्रै सरेर एकचोटि सूर्यबहादुर थापा चाहिँ यो प्रसङ्ग बडो गजब छ सूर्यबहादुरले आफ्नो त्यो आफ्नो चण्डाल चकौडी भनौँ अथवा आफ्ना
आसे पासे यहाँको बिचमा भनेको कुरो राजा महेन्द्रले भर्खर प्रधानमन्त्री नियुक्त गरेको राजाको अगाडि त मूर्तिवत हुनु पऱ्यो नि ठ्याक्कै स्वर कमियो फेरि टाइट सुरुवालभित्र छिर्दै छिर्दै माथि माथि सर्दै टोक्नै नहुने कु ठाउँमा टोकेर हैरान बनाए अरे महेन्द्रलाई खपि नसक्नु भएर भन्दा महेन्द्र समेत हाँसे अरे र यहाँ चाहिँ रुनुपर्ने कुरा छ हेम थापालाई नटोक्नु पर्ने ठाउँमा किटिक्क टोकेका घिउ चोर कमिलाहरूले हैरान पारिसके र उहाँको समाजसेवा बत्ती बालेर होइन हामीले आज व्यक्तिगत कुरा नगर्ने भनेका छौँ ए उहाँ यो त सामाजिक व्यक्ति हो व्यक्तिगत र यस्ता कुरा नगर्ने सामाजिक राष्ट्रिय कुरा गर्ने कुरो गरेका सङ्कल्प गरेर आएका यो पछिल्ला दिनमा युट्युबरहरूले समाजको बदनाम गरे समाजलाई उल्टो बाटोमा लगे पुण्य गौतम र मुकुन्द घिमिरे जस्ता समाजले नरुचाएका व्यक्तिका अघि पछि चाहिँ क्यामेरा दौडिन्छन् यो चाहिँ पत्रकारिताको प पनि नजानेका मान्छेहरू हिँडिरहेछन् भनेर आलोचना हुन्छन् मुकुन्दाई अनलाइनहरूले न्युज लेख्न थाले टिभीहरू .com डराउँथे .com युट्युबसँग डराउन थालेछन् र यस्तो आरोप लाउन थालेछन् के भन्नुहुन्छ यो चाहिँ अब न्यू मिडियामा आइसकेपछि मूलधारको सिन्डिकेट जमाएर बसेकाहरूको सिन्डिकेट तोडिएपछिको कुण्ठाको रूपमा पनि उनीहरूले त्यसो भनेका हुनसक्छन् उनीहरूको छटपटी हो ठुला टेलिभिजनवालाहरू हप्तै पछि त्यही त्यही पात्रहरू जो दशकौँदेखि चाहिँ नि ढाँट्दै आएर बस मोटाएका छन् पञ्चायतले हुर्काएका छन् उतै दरबारतिर राजा महाराजाको खाएर बाहिर आएर डकार्ने मान्छेहरूलाई मात्रै उनीहरू हप्तै पछि घुमाइ घुमाइ देखाउने गर्थे अहिले नयाँ पात्रहरू समाजको सत्य बोल्दै आएको सर्वसाधारण जनताले बुझ्ने भाषामा यो समाजको समीक्षा गर्दै आएको देख्दा उनीहरूलाई नरुचेर त्यसो भनेका होलान् र उनीहरूको भनाइमा बल चाहिँ कहाँबाट पुग्छ भने समाजसेवाको ठेक्का लिएर झोलाभरि पैसा बोक्ने नक्कली बच्चा भेटियो भनेर नाटक गर्ने क्या अरे स्वास्नी कुटेर माइत पठाएर छोरो बोकेर सेल्फी खिचाउने हौ तिनीहरूको उदाहरणले चाहिँ ती युट्युबरलाई जिस्काउने तथाकथित भद्र भलाद्मीहरूलाई बल पुगेको होला तर तपाईँ साथीभाइहरूको मेहनत जस्ताको तस्तै समाजलाई देखाउने यो चाहिँ युट्युब मिडियालाई चाहिँ नि नजरअन्दाज गर्न घटाउन मिल्दैन यसमा म एउटा रोचक कुरा गर्दिउँ गर्नु पहिलो कुरो त मुकुन्दजीले आफूलाई मुकुन्दे भनेर गौरवान्वित र सम्मानित गरे जस्तै तपाईँहरूले आफूलाई युट्युबै भनेर सम्मानित गर्नुभएको भए धन्यवाद दिन्छु म एउटा कुरा यो दोस्रो कुरा के हो भने कसले फोन गर्यो तपाईँ मलाई होइन फोन त आइरहेको छ मिस कल हो मिस कलको कुरा गर्नु हुँदैन फुल कल आएपछि विषयमा जाउँ दोस्रो कुरो भनेको चाहिँ हनुमानजीलाई कसैले उसको तागतबारे बताइदिनु पर्थ्यो अरे कस्तुरीलाई आफ्नो सुगन्ध थाहा हुँदैन भने जस्तै आज हिङ भए पनि हिङ बाँधेको हिङ नभए पनि हिङ बाँधेको टालो छ भने जस्तो ठुला ठुला कर्पोरेट टावरहरू खडा गरेर यसो हेऱ्यो भने टोपिनी झर्ना जस्तो ए हिमाल चुली जस्ता अग्ला अग्ला अफिस खडा गरेर बसेका टाट पल्टिएका जमिनदारहरू हौदामा हात्ती छ हात्ती भोककै भने जस्तो पत्रकार भोककै छन् त्यसरी मिडिया हाउस सञ्चालन गरेकाहरू तपाईँहरू झोलाभरि क्यामेरा लिएर हिँड्नेलाई ईर्ष्या गर्न थालेका छन् फेरि तपाईँहरूकै समुदायभित्र उहाँले मुकुन्दजीले भने जस्तो म पुण्य गौतमले पनि यसलाई दोहोऱ्याउँ झोलाभरि क्यामेरा लिएर हिँड्नुपर्ने मेमोरी र रिचार्ज हुनुपर्ने झोलाभरि पैसा लिएर हिँड्ने फेसन यहाँ सुरु भएकोले अब तपाईँहरूलाई पनि कता कता नैतिक सङ्कट देखिएकोले तपाईँहरूले अब समुद्र मन्थन गरिरहनु भएको छ हेर्नुहोस् है अमृत आउँछ झोलाभरि पैसावालाले हाम अनि हलाल कालकुट बिस आउने बित्तिकै तपाईँहरूले खानुपर्ने निलकण्ठ हुनुपर्ने कस्तो बाध्यता होला त्यसैले म के भन्छु भने अब तपाईँहरू बिचमा अहि कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो है तपाईँले टिभीले .com नगर्ने .com युट्युबलाई नगर्ने भनेपछि सर्प बिच्छी भ्यागुतोको खेल जस्तो भयो यहाँ अब यसको कुरा मिलाइदिनु पर्ने समन्वय गर्नुपर्ने उहाँ र मैले हो कि क्या त्यस्तो भयो यहाँले झोलाभरि पैसाको कुरा गर्नुभयो अहिले त मुकुन्द दाईको पनि खल्तीभरि पैसा हुन थालेछ नि दाई यो अर्काका पैसा एकैछिनलाई हो लाखी र बैदार भने एकैछिनलाई खास गरी हेम थापाका पैसा अस्ति अर्को साथी जापानको एकजना सापकोटा अर्जुनले पनि हाम्रा पैसा तपाईँले पुऱ्याइदिनुहोस् भनेर हामीलाई माध्यम बनाउनु भयो र यो आवश्यक पनि छ अहिले पनि युट्युब चलिरहेको छ जो भइरहेको भनिएको समाजसेवा पनि भइरहेको छ केही केही साथीहरू पनि मात्रै युट्युबरहरू झोलाभरि पैसा बोकेर हिँड्ने बिल्डिङ ठडाउनेहरू मात्रै डिप्रेसनमा गएका हुन् लाजले आफ्नै चाहिँ नि हिजोका कन्टेन्टहरू डिलिट गर्न बाध्य भएका हुन् अरू चाहिँ नि आफूले गरेको कामप्रति गर्व गरिरहेका युट्युबर साथीहरू पनि हुनुहुन्छ भन्ने देखाउन पनि हामी तपाईँका साथसाथै
विदेशमा भएका साथीभाइले पठाइदिएका पैसा त्यो सम्बन्धित पीडितकामा नपुगुन्जेल हाम्रो झोलामा क्यारे हाम्रो गोजीमा रहनु स्वाभाविक जस्तो लाग्दछ। तपाईहरु दुई जना चाहिँ भरिया मात्रै हो त त्यसो भए? ए हामी भरिया हैनौ, एक हिसाबले सम्मानित। म चाहिँ मेरो बारेमा भन्छु, मुकुन्दजीले आफ्नो बारेमा भन्नु होला। मलाई तपाईँले सम्मानित होला कि भनिदिए हुन्छ यो अर्थमा। होलाक यति महत्त्वपूर्ण कुरो कि चिठी आएन भनेर कुर्नीको चिठी पुऱ्याइदिन्थ्यो। माध्यम बनेको बैदार भने पनि हुन्छ, हिसाब किताब राखेको। र एउटा कुरा म तपाईँलाई भन्छु, आजकल यो टङ स्लिप भन्दो रहेछन् क्या, बोलेको कुरा हार्ड नभएको जिब्रो लटपट्टियो पनि भन्थे पहिला, अनि टङ स्लिप पनि भन्थे। आजकल चाहिँ के भने, एक दिन म न्युरोड गएर आएको, कहाँ गएको भन्यो एकजनाले, न्युयोर्क भनेर भने जस्तो सुनेछ, न्युरोड र न्युयोर्क सुन्यो। एकजना उहिले बुढापाका मान्छेले काठमाडौँ आएर चम्सुर पालुङ्गोको साग खोजेको, चन्द्र सूर्यको साग भन्दै हिँड्दा रहेछन्, अब त्यो पाइँदैन भने जस्तै आजकल भाषा फेरि फेरि हिँड्ने, कन्टेन्ट फेरि फेरि शीर्षक विषय राख्ने। र अर्को कुरा म तपाईँलाई भन्छु, अघिल्लो दिन ग कठैबाट पीडा सहनै सक्दिनँ, यो बाबु नानीको पीडा हेर्न नसकेर म त खत्रक्कै भएँ, रातभरि निन्द्रा लाग्ने अकेको नलाग्ने, रातभरि घोरेर सुतिरहेको छु। फेरि रक्सी खाएर सुते खोइ, रक्सी त खान्छन् कि खाँदैनन्, सङ्गत तपाईँको हो, तपाईँ त खानुहुन्न भन्ने सूचना छ, अब थाहा छैन, कोका कोलै खाएर सुते होला नि, मान्दिउँ। अनि भोलिपल्ट फ्रेस भएर अनि रोना धोना पुगेन भनेर चिच्याउँदै आफै ग्लास बिन लगाउँदै हिँड्ने, अनि फेरि अघिल्लो दिन देउता बनाउने, भोलिपल्ट राक्षस, यो कस्तो चलन चलिरहेको छ क्या। अनि आफैले दिएको नगद दान दक्षिणा, हामी त हेर्नुहोस् ए भन भन भाइ हो, देउसी रे ए राम रेवी भन देउसी रे भन्दै देउसी भैलो खेल्ने, तिहार नआइकन यो घर कत्रो टुँडी खेल जत्रो, यो आँगन के अरे यो घर कत्रो सिंहदरबार जत्रो, एउटा झुपडीलाई नि त्यसो भन्ने, यो आँगन कत्रो सिंहदरबार जत्रो के अरे टुँडी खेल जत्रो भनिदिने, अनि रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी भन्ने टाइपले देउसी भैलो खेल्न आएकाहरू, कात्तिकको दान गरेपछि पुण्य गौतम र मुकुन्दजीले त्यो फिर्ता गर्दैन, फेरि लाउन गर्दै फेरि लाउन जो आउँछ, मनोजीले पनि देखाउनु भयो, त्यो फेरि लाउन आउने जोगीलाई दिएको दान हामी फिर्ता गर्दैनौँ, चाहे कात्तिकको दान लिनेले डिस्को डान्समा किन नजाओस्, समाजसेवाको ढोङ रहेछ। र त्यस कारण प्रसङ्ग जोडेँ मैले, प्रसङ्ग मिल्यो है, तपाईँहरू दुईजनाको अन्तर्वार्ता लिँदै नलिई यस्ता पत्रु पनि लिन्छन् भनेर कमेन्ट गर्छन् हामीलाई, किन ल्याए त? किन ल्याए भने सत्य बोल्ने तपाईँहरू दुईजना हो क्या, अरूले सत्य बोल्दै बोल्दैन, थाहा रहेछ त होइन, त्यो हुँदा हामी तपाईँको अन्तर्वार्ता सत्य बोल्नेको लिने कि असत्य बोल्ने, सुन्नुहोस् न, हामी त्यो हुँदा तपाईँको अन्तर्वार्ता लिन्छौँ, तर भिडियो हेर्छन् फेरि, सबैभन्दा बढी भिडियो तपाईँहरूकै हेर्छन् र कमेन्ट गर्छन्, रिप लेख्छन्, मरिहाल भन्छन्, पागल भन्छन्, होइन भा नभा सुन्नै नसक्ने शब्द प्रयोग गर्छन्, तपाईँहरू बोल्न छोड्नुहुन्न, हामी तपाईँहरूको अन्तर्वार्ता लिन छोड्दैनौँ, त्यो त्यो कमेन्टले त मुकुन्दजीको अमृत भए बाढी बर्सिनु अगाडि म एउटा सानो मिसकल गरौँ। पहिलो कुरो त म तपाईँलाई के भन्न चाहन्छु भने, डोनाल्ड ट्रम्पको इन्टरभ्यू लिन मन छैन भने पल क्रुगम्यान नोबेल पुरस्कार विजेता उसैको पछाडि लाग्नुहोस्, फेक न्युज अवार्ड दिनुहोस् प्रतीकात्मक रूपमा। दोस्रो कुरो रिप लेख्नेहरू, त्यो रिप भनेको के कतिले बुझेकै छैनन्। हार्दिक श्रद्धाञ्जली दिनेहरूलाई त्यो बाणले आफै घोचेर, एकजना कृष्ण बाबु भन्ने आफै हार्दिक श्रद्धाञ्जलीमा पुग्नु भएछ, उहाँलाई श्रद्धाञ्जली भनौँ। हाम्रो त उनीहरूले पुतला जलाउँछन् भने पनि भुत्ला पनि हल्लिँदैन। अर्को कुरा म तपाईँलाई के स्पष्ट रूपमा भन्न चाहन्छु भने, समाजमा एकाथरी मान्छे छन् लाइपाते बेसारै कुरो गरेर प्रसिद्धि बटुलेर धन्दा सेट भएर गल्ला राखेर धन्दा चलाइरहेका छन्, त्यो क्याटेगोरीमा कृपया हामी पर्दैनौँ। अघि तपाईँले भन्नुभएको झोलाभरिको सट्टामा गोजीभरि पैसा बोक्न थाल्यो नि भनेर देखाउनु भयो, ल यो तपाईँलाई प्रमाणित गर्नका लागि गोजीमा पैसा हामीसँग छन्, मैले पनि छोएर पवित्र पार्छु, पुण्यदायी हामी भएर यो पैसा बाँड्नु छ, अघि पनि एक ठाउँमा सिलपिटलाई दिएर आयौँ, अब भोलि बिर हस्पिटलमा बाँड्नु छ, अनि मिल्यो भने त्यो बच्चा र आमालाई वास्तविक पीडितलाई त्यो पनि 20,000 दिनु भन्ने कार्यादेश छ। पछिल्लो क्वेसन चाहिँ के पो थियो तपाईँको? तपाईँहरूमाथि निकै ठुलो गालीको वर्षा हुन्छ अन्तर्वार्ता ए हो, त्यसमा म आउँदाखेरि अब यो गाली गर्नेहरूको औकात के हो? जस्तै उहाँले हामीले चिन्जान भएको पनि 20 वर्ष जति हो, समाजको लागि 25 वर्षको हिस्ट्रीसहित छौँ, अब के अरे आफू म त जोगी जस्तो छ, यो यही पैसामा आफ्नो होइन, अर्काकै हुनु मैले भनेको छु, परिवार छैन, सम्पत्ति छैन, त्यस्तो नाफा कमाउने कम्पनी छैन,
समाजकै लागि भनेर हामी यसरी सादागी भेषमा सिभिल ड्रेसमा जोगी जस्तो भएर हिँडेका छौँ. अब हामीलाई नि त्यस्तो बात लाउने ती पापीहरू को को हुन्? ती भुसुनाले चिलेर हामी गाईको थाला फाट्दैन. उहाँ वामपन्थी राजनीतिबाट आउनुभएको छ, म लोकतन्त्रवादी काङ्ग्रेस नभए पनि म राइटिस्ट नै भनिन्छु, उहाँलाई लेफ्टिस्ट भनौँ. अब 20-30 वर्ष समाजको लागि जोत्ने हलबहरहरू हामी चाहिँ यो काम गर्दा गर्दै लौमुतै निस्किन लागिसक्यो भनौँ न. अब हामीलाई नि त्यस्तो भन्ने, बिजुलीको पोलमा माथि करेन्ट बगिरहेको हुन्छ, तलबाट खुट्टो उचाल्ने कुकुरहरूले गर्दा त्यो बिजुलीको तार त सर्ट सर्किट हुँदैन, त्यसैले कसैले भन्छ भन्दैमा त्यो फरक पर्दैन. र फेरि पनि मुलुक चलाउने 10-20 ठुला नेताहरू हुनुहुन्छ, अनि ओपिनियन मेकरमा हामी अर्को 10-20-50 यी अभियन्ता जो अहिले भनिएको छ बौद्धिक मान्छेहरू छौँ. अनि अरू खल्ली बल्लीहरू त उयो आफ्नो उमेर गन्ने घडी हेर्दै हतार छ भन्दै कुदे पनि उनीहरू पुग्ने घाटसम्म मात्रै हो, कुनै गन्तव्य छैन. घाँस बाँस कपास सहवासकै सङ्घर्षमा उनीहरूको पुस्तौँ बितेको हुन्छ. ती किरा जस्ता ती किरा फटाङ्ग्राहरूले जसले हामीलाई गाली गरेका छन् भन्नुभयो तपाईँले, तिनीहरूले गाली गरेर हामीलाई फरक पर्दैन. यस्तो हो, यिनका च्यापुबाजेहरूले योगमायालाई पागल नि भने, यिनका बराजुले लक्ष्मीप्रसाद देवकोटा बिपी पुष्पलाललाई पागल भने, यिनका बाबुले मदन भण्डारीहरूलाई पागल भने, र यिनीहरूले चाहिँ हामीलाई भनिरहेका छन् यी चाहिँ को रहेछन् भने पाटन हस्पिटलबाट भर्खर भागेर आएका महापागलहरू रहेछन्. तिनीहरूलाई सेम टु यु भन्नु, सेम टु यु भन्नु. ल त्यसो हो भने तपाईँहरूले अर्को कुरा, समाजमा राम्रो मान्छेलाई राम्रो देख्नुहुन्न कहिल्यै पनि. तपाईँहरूको नजरमा चाहिँ, तपाईँको नजरमा केपी ओली मात्रै राम्रो हो, अझ मुकुन्दाको नजरमा त राम्रो मान्छे छैन कोही पनि, उहाँले यो चाहिँ मान्छे ठिक छ है भनेर हामीले देखाएको छैनौँ, सुनेको छैनौँ, होइन? कसैलाई पनि राम्रो नदेख्ने अनि राम्रो गरेकोलाई पनि राम्रो भनेर स्वीकार गर्न नसक्ने यो प्रवृत्ति छ तपाईँहरूमा भन्छन् नि त. तपाईँहरूले औल्याएका मान्छेहरू सबै हामीले राम्रो भन्नुपर्छ भन्ने छैन, तपाईँलाई नै राम्रो देखिरहेको छौँ. होइन, सुन्नु न, केपी ओली मात्रै राम्रो हो. अनि देशको महान नक्सा जारी गर्ने, यत्रो राष्ट्रियताको संरक्षण गर्ने, 14 देशको लोकतन्त्रको लागि बस्ने त्यत्रो महान नेता मदन भण्डारीलाई, पुष्पलाललाई, बिपीलाई हामीले राम्रो भनेका छौँ. अर्को कुरो, तपाईँको राम्रोको मापदण्ड के? 6 अग्लो हुनुपर्ने, अनि जनतासँग सिधा कुरा गर्नुपर्ने, दाढी पाल्नुपर्ने, ह्यान्डसम हुनुपर्ने, अमेरिकातिर 8-10 बस्नुपर्ने, चिल्लो 1.5 करोडको गाडी चढ्नुपर्ने, अथवा झोलाभरि पैसा बोक्नुपर्ने, यस्तो मान्छे हो कि तपाईँहरूले राम्रो भन्ने मैले प्रतीकात्मक रूपमा भनेको कुरा तपाईँले रविजीमै लगेर कसरी ठोक्काउनु भयो? ल यसको जवाफ दिनुहोस्, म तपाईँको इन्टरभ्यू लिन्छु, तपाईँको पनि म इन्टरभ्यू लिन्छु, जबकि तपाईँ प्रखर पत्रकार हो, टेलिभिजन पनि खाएर देश खाएर शेष भएको खली खाएको. ल मलाई भन्नुहोस्, मेरो मनको कुरा बुझ्ने तपाईँसँग एक्सरे मेसिन छ आँखामा? तपाईँले स्वाटै मनको कुरा बुझ्ने कि अन्तर्यामी छ कि हाम्रो विजय बाबुको जस्तो चाचाचुचु गरेर एकैचोटि पढ्न सक्ने क्षमता छ? होइन, तपाईँसँग सङ्गत गरेर धेरै भयो, बुझिहालिन्छ. ए चुम्बकको गुण घर अवश्य. ल यता घर, त्यही प्रश्नमा मैले भन्दा हजुर, अब उहाँ एमालेलाई पिल्लर मानेर बस्नु भएको छ, घुम्नु आएको छ नेकपालाई. प्रधानमन्त्री केपी ओलीप्रति मेरो पनि सम्मान छ, भलै उहाँको पनि सरकारको मिति पुग्छ, घामजुन रहेसम्म त यो सरकार रहला जस्तो छैन, पालो फेरो होला, कहाँ फेरिएला. र म चाहिँ कुनै पार्टीमा ठ्याक्क नलागेको हुनाले म सबैलाई गाली गर्छ अरे भन्ने बयान चलेको हुनसक्छ, तर म पनि लोकतन्त्र दिने राजा वीरेन्द्रको सम्मान गर्छु, लोकतन्त्र ल्याउन पहल गर्ने बिपी गिरिजाऊको सम्मान गर्छु. त्यही लोकतन्त्रको मेलोमा आफू पनि नारिएर चाहिने बहुदलीय व्यवस्थाको एउटा मूल पार्टी एमाले बनाउने मदन भण्डारीप्रति सम्मान छ. अब ठ्याक्कै तिनै कुनै पार्टीमा भाग नलिएको हुनाले म स्वतन्त्र चाहिँ छु, तर अरूको त्यसरी गाली गर्ने होइन, गाली गर्दा पनि आलोचनात्मक समर्थनहरू गर्ने गर्छु. र जब जो सामाजिक सञ्जाल स्तरका हिरोहरूको नाम लिनुभयो तपाईँले, अनि उहाँले सङ्केत गरेको हुलियाबाट तपाईँले बुझिसक्नु भएको थियो, शीर्षक दिनुभएको थियो बयानअनुसारको, अब ती मान्छेहरू त हाम्रो जतिको लामो सङ्घर्ष छैन नि, उनीहरू अचानक चाहिँ हामीले ल्याएको लोकतन्त्रमा दाइँ गर्न यहाँ पल्केर आए, टप्केर आए, त्यसकै रिस्पेक्टमा हो त्यो भन्न मिल्छ. हाम्रो मेलोमा, हाम्रो जमिनमा, हाम्रो आकाशमा तिमीहरू बेकारको ध्वनि प्रदर्शन नगर, तिमीहरू आफ्नो परिवारमा कुण्ठा होला, श्रीमतीहरूसँग झगडा होला, अथवा सम्बन्ध विच्छेद भयो होला उनीहरूको, छोरा जन्मेनन् कतिपयका, अथवा छिटै चाहिँ यो सुकिलो मुकिलो लाइनबाट झोलाभरि हुँदै चाहिँ ब्याङ्कमा पैसा हाल्ने घर ठडाउने सपना भयो होला कति युट्युबेहरू समेतको. अब तिमीहरू त्यहाँ जम्यौ भन्दैमा
राज्यको मूल प्रवाहसँग ब्यालेन्स गरेर हिँडेका हामी भन्दा राम्रो ती हुँदैन नि त भोलि अचानक अहिले अब जनमत गर्ने हो भने हिजो व्यवहारिसे भनियो कि बच्ची र हाम्रो जनमत गर्दा त्यो बच्ची लोकप्रिय हुन्छन् माओवादी आन्दोलनमा रामबहादुर थापा बादल भन्दा पम्पा भुषाल दिदी लोकप्रिय हुनु होला महिला आमा जस्ती भनेर तर चाहिँ नि नेता त रामबहादुर थापा बादलै हो नि त हाम्रै हिस्ट्री छ नि त भोलि जन्मिने बच्चा भोलि तपाईँहरूले भाइरल गरेर ल्याउने कुनै नयाँ पात्र होला कुनै कमला घिमिरे नानी कोक्रामा चाहिँ नि गीत गाउँदै हुर्केलिन् अब तिनीहरूसँग लगेर हाम्रो लोकप्रियतालाई तुलना गराइदिने र हामीलाई हराइदिने यो दैनन्दिन भइरहने यो लाइक र चाहिने कमेन्टको फेक चुनावलाई चाहिँ हामी त्यति मान्यता दिँदैनौँ यसो गरौँ न बोकाले दाई हुँदैन दाई गर्नको लागि गोरुनी चाहिन्छ अनि कुराले चिउरा भिज्दैन चिउरा भिजाउनको लागि दही वा मोहिनी चाहिन्छ सायद तपाईँहरू रिपोर्टर्स क्लबको त्यो जुन कमेडीवाला सो गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा अरू दिनु लाग्थ्यो त्यहाँ रिपोर्टर्स क्लबको सो खिचेर आएको ह्याङओभरमा हुनुहुन्छ होला म तपाईँहरूलाई सम्मान गर्दै एउटा आफै व्यङ्ग्य व्यङ्ग्य होइन प्रतिप्रश्न राख्न चाहन्छु यसको जवाब तपाईँले दिनुहोस् न गाई जात्रा त सकि होइन गाई जात्रा यसपालि कतिको जम्यो जमेन नि जमेन दही जस्तो जम्नु पर्यो हो कोरोना कि सामाजिक सञ्जाल तपाईँहरूले पनि खासै केही गरिदिनु भएन गाई जात्रामा अब हामी गाई जात्राको ठेका लिएर बसेर ठेकदार हौँ पेटी कन्ट्र्याक्टर हौँ तैपनि जनतालाई हँसाउने काम त गर्नुभएको थियो नि त त्यसको लागि मर्नेहरू शालिक भएछन् आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् यो म कुनै महाकवि होइन उहाँ आँसु कवि क्षमताको व्यक्तित्व हो र फिल्म र चिलिमको रफु चक्करमा जानेहरूले जहिले पनि के गरे भने कन्टेन्टको लागि अब घर घरमा कन्टेन्ट टोल टोलमा कन्टेन्ट साँझ बिहान कन्टेन्ट लौ कन्टेन्टै कन्टेन्ट एउटा कहाँ बच्चा भेट्यो जाउँ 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 छिटो जाउँ हेलो यहाँ त यो वित्तीयस पर बच्चा नै रहन्छ भनिदियो एउटा तपाईँको साथीले तपाईँ जानै पाउनु भएन पछि भुसको कन्टेन्ट भनेपछि यो कन्टेन्ट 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 कन्टेनर हुन्छ क्या कन्टेन्ट पछि कन्टेनरमा फ्याँकिनु भएन तपाईँहरू भनेको अहिले कस्तो क्षमताको व्यक्ति हुनुभयो भने नि तपाईँहरूको हातमा एटम बम छ अनि स्विच दबाउने कुरामा बुद्धिमत्ता पुऱ्याएन भने ब्लास्ट हुन्छ ध्वस्त हुन्छ त्यसैले सोसियल मिडिया मेगावाट क्षमता भएर आयो तपाईँहरू बिचमा पनि तालिम आवश्यक परामर्श चाहिन्छ आवश्यक पऱ्यो भने मुकुन्दजी र म निशुल्क सल्लाह दिन तयार छौँ र अर्को कुरा है कतिपय युट्युबमा के देखियो भने नगद नारायण दक्षिणाको कारोबार पनि चल्छ अरे है भन्ने कुरो हो पैसा माग्छन् अहिले बोल्नलाई कति पैसा आउँछ भाइ तिमीलाई अन्तर्वार्ता दिएर भन्छन् केही त्यस्ता ठेकेदारहरू छन् के भन्नुहुन्छ स्वर श्राद्धको बाहुन ए टपरी स्वर्दै म ब्राह्मणहरूलाई सम्मान गर्छु कतिपय गरेर स्वर श्राद्धको ब्राह्मणले सोरेको टपरी त्यो सिधा खोस्न पुण्य गौतम र मुकुन्द घिमिरे जाँदैनन् बरु थप सिधा दिन्छन् र हामीले एक सुको आना सुकी फुटेको कौडी पनि लिएको देखाउनुहुन्छ भने हाम्रो बारेमा पनि भ्रम रहेछ हामी के भन्छौँ भने उहाँहरूलाई मेरो लाइब्रेरीमा 5,000 किताब छ जम्मै उपहार दिन्छु उहाँको कुरो यो पैसा माग्ने सन्दर्भमा मैले घाइघुई सुने अनुसार कतिपय युनिभर्सिटीबाट रिटायर भएका मास्टरहरू अझै पनि पैसा मागेर जात जनाइरहेका छन् रे यो मास्टरको बारेमा प्रधानमन्त्री केपी ओलीले अघिल्लो कार्यकालतिर शिक्षकहरूकै कार्यक्रममा भन्नुभएको थियो धेरै पढेपछि केही काम पाएन र आत्महत्याको डिलडिलमा निराशाको घनचक्करमा घुम्यो भने त्यो मान्छे बल्ल मास्टरी जोइन गर्छ भन्नुभएको थियो हाम्रो घरमा त धेरै वारिपारी साना खालका स्कुलहरू बुवाले खोलेर मास्टरहरू पालिएका थिए घर गोठखेतको काम पनि गर्थे मास्टरले बिहान बेलुका छुट्टी इत्यादिमा तर मास्टरलाई म गन्दिनँ हौ ती मास्टरहरू टियुका मास्टरहरू जो बाँचुन्जेल पञ्चायतदेखि सरकारको नुन बेसारले केस फुलाएका छन् मुलुकको लागि केही नयाँ कुरा गरेका छैनन् अब वारिपारी हुँदो हो ओलीसँग कसैको पारीको ओली नपढिकन प्रधानमन्त्री भए वारीको म पिएचडी गरेर पनि केही भइनँ भन्ने त्यस्ता कुण्ठित मास्टरहरू चाहिँ यो युट्युबमा कराए बापत चिच्चाए बापत कुन्ठा पोखे बापत उल्टै खामको आश गर्ने लिने गर्छन् भन्ने ठेकापट्टा चलिरहेछ अहिले चलेको छ भनिन्छ केही युट्युबमा भन्दा बाहिर बोल्दैनन् जो यत्रो परिवर्तन भयो कहीँ भाग लिएन यत्रो आन्दोलन भयो कुनै नेतृत्व गरेन मास्टरी भएर केस फुलायो हो त्यस्तो फ्रस्ट्रेसन डिप्रेसनवाला मास्टरले अब के नयाँ कुरा गर्छ र त्यसलाई खाम दिदिकन बोल्न कराउनलाई हुनु कुण्ठा त आउने हो त्यसका मुखबाट दिउँसै सपना देख्दा कहिलेकाहीँ इमरान खान जस्तो भएको पनि देखिन सक्दो रहेछ र एउटा रोचक कुरा चाहिँ यही बिच के भन्छन् भने नि सस्तो भयो भने पुण्य र मुकुन्दे जस्तो भइन्छ भन्छन् नि त ती कपाल फुलेका मान्छे सस्तो के हो अरू हिरा जतिकै महँगो हुनुभयो तपाईँहरू हो
तपाईहरु जस्तै मान्छे हो सुनला लसुन भन्दै इन्ने लसुनला सुन बनाउँदै बेच्ने पित्तलला सुन सुनला पित्तलको भावमा बेच्ने कोहिनूर हीरालाई किरा बनाएर फ्यालदिने भिल्लको देशमा मणि बनाएर फ्यालदिने र साच्चै नागमणि नचिन्ने र म तपाईलाई भन्छु गौलो छन् कालो बिरालोको स्याल के रे स्यालको सिंह कालो बिरालोको साल बन्जाङ्क्रीको हाड खोज्न हिँडेका पुरातात्विक वस्तुको संकलनमा हिँडेकाहरूलाई हामी बिचरा भन्न चाहन्छौँ र अर्को कुरो भ्रम त कतिसम्म पर्दो रहेछ भने सरकार समेत त्यो बेलाको सरकार समेत भ्रममा परेछ बिपी कोइराला जननिर्वाचित प्रधानमन्त्रीको हैसियतले पहिलोचोटि आफ्नो अड्डा सम्हाल्दा तोसी कौशी खानाबाट विवरण मगाउनु भयो एकजना मान्छेको नाम के लेखिया रहेछ भने लन्डनबाट आएको त्यसको नाम चाहिँ शरण हरि टन्डन डुकु लन्डन रहेछ क्या पछि बुझ्दै गएको अब त्यो बेला त तार पठाउनु पर्थ्यो अहिले जस्तो इमेल केही थिएन छ महिनापछि उताबाट तार आयो सक्कली नाम चाहिँ हाम्राले लेखेको शरण हरि टन्डन डुकु लन्डन भनेको को रहेछ भने सर ह्यारी विलिङटन ड्युक अफ लन्डन रहेछ सर ह्यारी विलिङटनलाई शरण हरि टन्डन ड्युक अफ लन्डनलाई डुकु लन्डन भनेर लेखेको रहेछ अब सुन्नै पढ्नै गल्ती गर्नेहरूले पुण्य र मुकुन्द गौतमको के अरे मुकुन्दजीको क्षमता थाहा नपाउनु स्वाभाविक हो त्यसो भन्नेहरू अब को कुन औकातका हुन् आइफल टावर बाह्रै वर्ष तपस्या गरे पनि तिनीहरूले जति उफ्रे पनि हाम्रा पाउ पनि छुने औकात तिनको नहोला अब पुण्य र मुकुन्दे बन्न त्यसै सजिलो छैन उहाँ पनि यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ भनेर लागेको वामपन्थी कार्यकर्ता हुनुहुन्छ म पनि गणतन्त्र ल्याउने अझ साँचो खाल गणतन्त्र ल्याउने पूर्व शासकहरूलाई कारवाहीको दायरामा सके हेक पठाउने भन्ने योजनाको रहरको मान्छे हुँ यो परिवर्तनसँग यसरी ब्यालेन्स भएर हिँडेका हामीहरू उनीहरू यो परिवर्तन उल्ट्याउन पूर्व शासकहरूको प्रचार प्रसारमा खटिएका उल्टै भ्युअरमाथि चाहिँ नि जता कुण्ठा लादेका छन् त्यहीबाट चाहिँ असुल्ने क्यामेरामेनहरू के अरे तपाईँहरू युट्युबरहरूबाट खाम बुझ्न खोज्ने तिनीहरू चाहिँ नि हाम्रो औकातमा अर्को जन्ममा हाँडी घोप्टेहरू र कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्ने तर वेदान्ती बहसको ढङ्ग नभएका जोगीका कुटीका भोगीहरू हुन् केही केहीले के भन्छन् भने नि पुण्य र मुकुन्देको अन्तर्वार्ताहरू हेरिसकेपछि सुनिसकेपछि यी पढ्दा पढ्दा धेरै पढेर बौलाहारेछन् यी नपढेका नजानेका अबुझहरू होइनन् बुजरुक नै हुन् तर धेरै पढेर बौलाहारेछ भन्छन् यो सत्य छ यो कुरो कति एउटै प्रश्नको सेरो खेरोमा घुम्नुहुन्छ घुम्दै फिर्दै भुम्जाटा रेडियो नेपालले दुईचोटि समाचार भन्दैन अर्को कुरो मैले अघि भनिसकेका छु कि लक्ष्मीप्रसाद देवकोटालाई पागल भन्ने महापागल हजुरबाका नातिहरूले अहिले त्यसरी तिनका बतासे सन्तानले भने होलान् अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु सोसियल मिडिया यो अन्तिम गरौँ है हामीलाई हामीलाई पनि हाम्रो घडीले पनि अलिकति यहाँ हिँड्न तर्खर गरिसक्यो अन्तर्वार्ता गर्नलाई हामीलाई थाहा छ होइन सौभाग्य नै होला सुन्नुहोस् कुरा के हो भने उहाँले गर्नुहुन्छ उहाँले मैजारो मैले मैजारो गरिकिया अरे उहाँले बिट मार्नुहुन्छ श्री गणेश मबाट हो कि उहाँबाट भयो जोबाट भए पनि उहाँले बिट मार्नुहुन्छ व्यासासनमा बसेको पण्डित अथवा गणेश भएर हामीले पुराण वाचन कच्चा ज्ञानको पण्डित भएर गर्दैनौँ एक कुरो दोस्रो कुरो के छ भने सोसियल मिडियाले अमेरिकामा डोनाल्ड ट्रम्प टर्कीमा रेसेप तैयद एर्दोगानलाई जस्तै हामीलाई पनि नेपालमा अस्वीकार यस मानेमा गर्न सक्दैन कि सोसियल मिडिया हिजो गिरिजा बाबु प्रचण्ड सामान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आज कमरेड केपी ओलीको वरिपरि विरोध वा समर्थनमा घुमे जस्तै हाम्रै वरिपरि विरोध वा समर्थनमा घुमेको हुनाले हामी एउटा आइल्यान्ड भएका छौँ टापु भएका छौँ अनि पढेर कतिपय बिग्रेका पात्रहरू के अरे पिएचडी गरेर पनि 17,000 चिहान डिजाइन गर्ने एकजना भट्टराई थर्का राजाको जिल्ला गोर्खाका मान्छे अर्को डिग्री गरेर पनि सँगसँगै पढेर डिग्री गरेर पनि पञ्च भलाद्मी भएका कमल थापा अब मेरै पालाको 50 सालकी बोर्ड फर्स्ट गरिमा राणा पनि हुनुहुन्थ्यो अहिले मेरो जतिको नाम छैन मैले लिन्छु उहाँको नाम छोरीको कारण चर्चा उहाँकी छोरी पानीमा हालिदिनु भएछ उहाँले पौडी खेलेर ती राम्री राणा गौरीका छोराछोरी जन्माएर पालीमा हाल्नुभयो उहाँले के पढ्नुभयो त मलाई पनि जित्नु भएको मान्छे आज मेरो जति नाम छैन यो पढेर पनि समाजले हामी एउटै ब्याचका हौ एसएससी ए तपाईहरु दुई भाइ हो हो गरिबा राणा बोर्ड फर्स्ट भएकै बेला पढेर पात्रहरूले गर्दा पढे लेखेकालाई त्यसो भनिन्छ होला तर हामी चाहिँ विचार दृष्टिकोण भएका मान्छे हौ पढेर किताबको किरो भएर के न पत्ता लाग्छ भन्ने छैन प्रधानमन्त्री ओलीमाथि सम्मान छ नपढे पनि आफ्ना छोराछोरीलाई यसरी सलसली भगवान् जस्तो बनाएर हुर्काइदिने निरक्षर हाम्रो आमाहरूप्रति सम्मान छ र कतिपय पढेका बिग्रेका
भड्केका समाजलाई नराम्रो असर पारेकालाई देखाएर हामीलाई त्यो बात लाउन मिल्दैन। गालीको सौभाग्य नपाउने र तालीको मात्रै अवसर पाउनेहरू इतिहासमा डाइनोसर भएर कुँडाकर्कट भएर थन्किए। म तपाईँलाई भन्छु, देवादिदेव महादेवलाई दक्ष प्रजापतिले आध्यात्मिक मान्छे होइन तैपनि भनी श्री स्वस्थानी प्रत्यकथामा यति गाली गर्नु हो कि तपाईँहरूले देवादिदेव भनेको महादेवलाई, हामीले भनेको महादेवलाई कत्रो हुर्मत यो अब्राहम लिङ्कनलाई गरे, सबैलाई आलोचना गरे र हामीलाई सहनशीलताको तागत बढाइदिने समस्त गालीवाला निशुल्क गाली दिने साथीहरूलाई हामी भन्न चाहन्छौँ, जय होस् भलो होस्। तर जसले गाली पाएन त्यसले भविष्यमा ताली पाएन। हस्त जालन्धर दुवैजनालाई धेरै धेरै जालन्धरहरूको कुनै स्पेस छैन। महादेव बनेर पार्वतीको छल गर्न पाइँदैन। धन्यवाद।